सम्पूर्ण साथीहरूलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। गुड मर्निङ छ सबैजनालाई। हामी कोनिक सेक्सन अन्तर्गतको एउटा नयाँ कन्सेप्टमा प्रवेश गर्न खोजिरहेका छौँ। हुन त यो विषयका कुराहरू चाहिँ अगाडि पनि कन्सेप्चुअल रूपमा आएको चाहिँ थियो, तर त्यसलाई हामीले स्पेसल वर्ड दिएर डिफाइन गरिएका चाहिँ थिएनौँ। हामीले कोनिक सेक्सन अन्तर्गत पढेका सर्कल, प्याराबोला, इलिप्स र हाइपरबोला यी चारवटा प्रकारका कोनिक सेक्सनलाई एसेन्ट्रिसिटीको बेसमा पनि डिफाइन गर्न सक्छौँ। कोनिक सेक्सनलाई एसेन्ट्रिसिटीको बेसमा डिफाइन गरेका थिएनौँ योभन्दा अगाडि। अब अहिले चाहिँ हामी ती कोनिक सेक्सनहरूलाई एसेन्ट्रिसिटीको बेसमा डिफाइन गर्न गइरहेका छौँ। एसेन्ट्रिसिटी भनेको के हो हामी त्यो बुझ्न गइरहेका छौँ, र यसै एसेन्ट्रिसिटीको बेसबाट हामीले कोनिक सेक्सनका विभिन्न पार्टहरू, हामीले जुन जुन पार्टहरू अगाडि पढ्यौँ ती पार्टहरूको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। तपाईँहरूले यहाँ एउटा शब्द देखिरहनु भएको छ, यहाँ वर्ड छ एउटा एसेन्ट्रिसिटी, एसेन्ट्रिसिटी भन्ने एउटा वर्ड देख्नु भएको छ। यो वर्ड कोनिक सेक्सनमा भेटिन्छ, कोनिक सेक्सन अन्तर्गत हामीले यो शब्दलाई पनि भेट्छौँ, पढ्छौँ, र यसै सेमका आधारमा यसका केही नै बेसिक कन्सेप्ट चाहिँ हामीले निकाल्ने त्यो तरिकाहरू, अर्थात् एसेन्ट्रिसिटी कसरी डिफाइन गर्ने भन्ने कुरा चाहिँ कोनिक सेक्सनमा अगाडि हामीले क्लियर भइसकेका छौँ। त्यसलाई एसेन्ट्रिसिटी भनेर डिफाइन गर्न मात्रै थोरै बाँकी छ। त्यही एसेन्ट्रिसिटीका बेसमा नै हामी कोनिक सेक्सनलाई डिफाइन गर्छौँ, र आजको हाम्रो कक्षा त्यसैमा केन्द्रित रहनेछ। यहाँहरू सबैजनाले यहाँ स्लाइडमा देखिरहनु भएको छ एसेन्ट्रिसिटीका केही डेफिनेसन, मिनिङलाई क्लियर पार्ने प्रयास गरिएको छ। के भनेको छ त भन्नुहोला भने, एसेन्ट्रिसिटी अफ अ कोनिक सेक्सन इज अ नन नेगेटिभ रियल नम्बर, नन नेगेटिभ रियल नम्बर। एसेन्ट्रिसिटी भनेको एउटा नन नेगेटिभ रियल नम्बर नै रहेछ, कन्स्ट्यान्ट नम्बर नै रहन्छ, द्याट युनिकली क्याट्राक्टिज इट्स सेप, जसकै आधारमा कोनिक सेक्सनले आफ्नो सेप निर्धारण गर्दछ। भनेपछि पहिलो बुलेटले के भन्छ, एसेन्ट्रिसिटी चाहिँ एउटा रियल नम्बर रहेछ, त्यो भनेको एउटा कन्स्ट्यान्ट भ्यालु हो, जसले कुनै पनि कोनिक सेक्सनको सेपलाई डिटरमाइन गर्छ। कसरी गर्छ त्यो त छँदैछ। दोस्रो कुराले के भन्छ त, इट मिन्स अ मेजर अफ हाउ मच द डेभिएसन अफ द कर्भ हेज अकर्ड फ्रम द सर्कुलरिटी अफ द गिभन सेप। हेर्नुहोस् त, यहाँहरूले सर्कल कस्तो हुन्छ भनेर एक प्रकारको भिजुअलाइजेसन पाइसक्नु भएको छ। कुनै फिक्स पोइन्टबाट इक्वल डिस्टेन्समा मुभ गर्ने पोइन्टले बनाएको लोकसलाई हामी सर्कल भनेर भन्थ्यौँ। सर्कल सम्झिने बित्तिकै तपाईँहरूमा एउटा एक प्रकारको माइन्ड भिजुलाइजेसन त क्लियरै छ। एसेन्ट्रिसिटी भनेको चाहिँ कुनै पनि कर्भ, कुनै पनि कोनिक सेक्सनको सेप, सर्कुलर वेबाट कुन हदसम्म विचलन भएको छ, डेभिएसन भएको छ भनेर डिफाइन गर्ने, मेजर गर्ने काम गर्छ। त्यो पार्टलाई चाहिँ हामी, त्यो डेभिएसन गराउने त्यो पार्टलाई, त्यो एक प्रकारको भ्यालुलाई, कन्स्ट्यान्ट भ्यालुलाई हामी एसेन्ट्रिसिटी भनेर नाम दिन्छौँ। तेस्रो कुराले अलिक फरक खालको कुरो गरेका छ कि, इन टर्म्स अफ फिक्स पोइन्ट, एउटा फिक्स पोइन्ट छ कल्ड फोकस, त्यो फिक्स पोइन्टलाई हामी कोनिक सेक्सनमा फोकस भन्छौँ भनेर यसको बारेमा डिटेलमै हामीले थाहा पाइसकेका छौँ। प्याराबोलामा फोकस कस्तो हुन्छ, इलिप्समा कस्तो हुन्छ, हाइपरबोलामा कस्तो हुन्छ फोकस, त्यो कुरो थाहा छ। एन्ड द फिक्स्ड लाइन कल्ड डाइरेक्ट्रिक्स, डाइरेक्ट्रिक्स छ प्लेनमा, द टर्म एसेन्ट्रिसिटी इज डिफाइन्ड। फोकस पोइन्ट र डाइरेक्ट्रिक्स लाइनको आधारमा हामीले एसेन्ट्रिसिटी भन्ने शब्द डिफाइन गर्ने रहेछौँ। यो अलिकति स्पेसिफिक हुन गयो। एसेन्ट्रिसिटी इज रिलेटेड टु फोकस एन्ड डाइरेक्ट्रिक्स अफ अ गिभन कोन,
यसले अलिकति फोकस गरेको छ के हो हामी त डिफाइन त गरि नै हाल्छौँ। चौथो मोडलले के भन्छ फरक छ कि त्यो पनि हेरौँ। द सेन्ट्रिसिटी अफ द कोनिक सेक्सन इज डिफाइन्ड एज द डिस्टेन्स फ्रम एनी पोइन्ट टु इट्स फोकस। अब यहाँ चाहिँ एसेन्ट्रिसिटी अफ द कोनिक सेक्सन इज डिफाइन्ड, यहाँसम्म त ठिकै छ, के भनेर छ एज द डिस्टेन्स फ्रम एनी पोइन्ट टु इट्स फोकस। त्यो कोनिक सेक्सनको कुनै कर्वमा रहेको कुनै पोइन्टबाट फोकससम्मको डिस्टेन्स हुन्छ, त्यो डिस्टेन्सलाई इफ डिभाइड इट बाई द डिस्टेन्स अर पर्पेन्डिकुलर डिस्टेन्स फ्रम दिस पोइन्ट टु द नियरेस्ट डाइरेक्ट्रिक्स, त्यही पोइन्टबाट डाइरेक्ट्रिक्ससम्मको पर्पेन्डिकुलर डिस्टेन्सले डिभाइड गर्दा आउने भ्यालु अर्थात् द रेसियो अप्टेन बाई डिभाइडिङ द डिस्टेन्स फ्रम एनी पोइन्ट टु द कोनिक सेक्सन एनी पोइन्ट फ्रम एनी पोइन्ट टु द फोकस अफ दिस कोनिक सेक्सन टु द डिस्टेन्स फ्रम दिस पोइन्ट टु द नियरेस्ट डाइरेक्ट्रिक्स भनेर भन्छ। यो चाहिँ रेसियो द सेन्ट्रिसिटी भ्यालु इज कन्स्ट्यान्ट फर एनी कोनिक्स, जुनसुकैको लागि यो भ्यालु कन्स्ट्यान्टै हुन्छ किनकि हामीले फर्स्टमा भनेको छ इट इज नन नेगेटिभ रियल नम्बर, यो चाहिँ नन नेगेटिभ रियल नम्बर हो जुन चाहिँ कन्स्ट्यान्ट भ्यालुको रूपमा हामी एज्युम गर्न पनि सक्छौँ। र एसेन्ट्रिसिटी भन्ने शब्दलाई हामीले स्मल ईले रिप्रेजेन्ट गर्छौँ। एसेन्ट्रिसिटी कोनिक सेक्सनमा एसेन्ट्रिसिटी भन्ने शब्दलाई हामी स्मल ईले रिप्रेजेन्ट गर्छौँ र पछाडि आउने विभिन्न फर्मुलाहरूमा पनि स्मल ई नै प्रयोग गर्छौँ। अब यहाँसम्म चाहिँ तपाईँहरूले एसेन्ट्रिसिटी भने के हो भनेर एक प्रकारले ल्याङ्ग्वेजको फर्ममा ए यस्तो हुँदो रहेछ, यसले चाहिँ कर्भको सेपलाई डिटर्माइन गर्दो रहेछ, यो चाहिँ फोकस र डाइरेक्ट्रिक्ससँग सम्बन्धित रहेछ, अनि यो चाहिँ कर्भको कुनै पनि पोइन्टबाट त्यसको फोकससम्मको डिस्टेन्सलाई त्यही पोइन्टबाट सबभन्दा नजिकको डाइरेक्ट्रिक्ससम्मको पर्पेन्डिकुलर डिस्टेन्सको भ्यालुले डिभाइड गर्दा आउने कन्स्ट्यान्ट भ्यालु चाहिँ एसेन्ट्रिसिटी रहेछ भन्ने कुरा चाहिँ यहाँहरूले ल्याङ्ग्वेजको फर्ममा एब्स्ट्र्याक्ट वेमा क्लियर भिजुअलाइजेसन नभइकन बुझ्नुभयो भन्ने लाग्छ मलाई। यसलाई अझ हामी क्लियर पार्छौँ, एसेन्ट्रिसिटी जसलाई हामीले स्मरणले जनाउने गर्छौँ भनेर भनेका छौँ, यो एसेन्ट्रिसिटी कसरी निकाल्ने त? अब हाम्रो उद्देश्य वाट इज द एसेन्ट्रिसिटी अफ सर्कल जसलाई हामीले डिटेलमा चाहिँ स्टडी गरेका छैनौँ यहाँ, त्यसपछि वाट इज द एसेन्ट्रिसिटी फर प्याराबोला, वाट इज द एसेन्ट्रिसिटी फर एलिप्स एन्ड वाट इज द एसेन्ट्रिसिटी अफ हाइपरबोला, हामी यी पोइन्टहरूसँग सम्बन्धित रहेर एसेन्ट्रिसिटीको बारेमा छलफल गर्नेछौँ। अब म यहाँहरूलाई प्याराबोलातिर लिएर जान चाहन्छु। यो अगाडि नै हामीले डिस्क्राइब गरिसकेको फिगर हो, एसेन्ट्रिसिटी प्याराबोलाको कन्टेक्स्टमा के हुन्छ, हाउ क्यान वी डिफाइन इट भनेर हामीले एसेन्ट्रिसिटीको बारेमा छलफल गर्न खोजिरहेका छौँ। हामीले अगाडिको डेफिनेसनबाट भन्यौँ प्याराबोलाको केसमा एक दुईवटा बुलेटले भनेको एक्जाम्पल एकदमै मिल्छ, यहाँहरूलाई मैले यहाँ फोकस गर्न चाहेँ। यहाँ हेर्नु होला यो बुलेटमा एसेन्ट्रिसिटी अफ द कोनिक सेक्सन इज डिफाइन एज द डिस्टेन्स फ्रम एनी पोइन्ट टु इट्स फोकस डिभाइडेड बाई द पर्पेन्डिकुलर डिस्टेन्स फ्रम द्याट पोइन्ट टु इट्स नियरेस्ट डाइरेक्ट्रिक्स भन्यो हो। अब हामी यही पोइन्टलाई इलिस्ट्रेट गर्न गइरहेका छौँ। यो हो तपाईँहरूले यो कुन प्रकारको कोनिक सेक्सन हो भन्ने कुरामा तपाईँहरू क्लियर हुनुहुन्छ, किनभने यो हामीले अगाडि नै पढेर डिस्क्राइब गरेर इक्वेसन डेरिभेसन पनि गरेर आएको फिगर हो, यसका विभिन्न पार्टहरूको बारेमा पनि यहाँहरू अभ्यस्त हुनुहुन्छ, पक्कै पनि सम्झना छ फेरि। यो हो हाम्रो प्याराबोला, यो प्याराबोला, यो प्याराबोलाले कुन टाइपको इक्वेसन डिराइभ गर्छ भन्ने कुरा ती छोडौँ। प्याराबोला पनि त्यसका ओरिएन्टेसनहरू चारवटा हुन्छन्, त्यो कता फर्केर बसेको छ, कहाँ छ भन्ने कुरा चाहिँ हामीले सजिलैसँग पत्ता लगाउन सक्छौँ त्यसको ओरिएन्टेसनको आधारमा। यो प्याराबोलामा हाम्रो यो पिक्यू भन्ने लाइन जसलाई हामी
line of symmetry पनि भन्छौं त्यो line of symmetry line लाई मा त्यसको एउटा focus छ focus अगाडिकै कुरा रिपिट गरिरहेको छु मैले यो focus हो अनि यो parabola को vertex चाहिँ यहाँ छ vertex हो यहाँ हेर्नु भएको छ अनि यो parabola को कुनै एउटा point छ curve मा पर्ने गरी एउटा point लिएका छौं अनि त्यो प्याराबोला को नजिक में एउटा डाइरेक्ट्रिक्स छ एउटा लाइन छ त्यो लाइन कै बेसिस में लाइन बाट कति टाढा बसेर प्याराबोला डिफाइन भएको छ भन्ने कुरा को डिटरमाइन गर्ने काम चाहिँ यो डाइरेक्ट्रिक्स ले गरिरहेको छ अर्थात एक्स वाई इज द डाइरेक्ट्रिक्स अफ दिस प्याराबोला पी एक्स वाई भनेर लिन्थ्यौ हामी आर्बिट्ररी प्वाइन्ट भनेर तर यहाँ चाहिँ हामीले एम बी एनी आर्बिट्ररी प्वाइन्ट अन द प्याराबोला यति भइसकेपछि अनि के भन्यौ हामीले The distance from any point to the parabola, any point on the parabola to the its focus भन्यो नि हामीले हो यो फोकस देखि यो यम सम्मको डिस्टेंस हेर्नुस् त यो यम सम्मको डिस्टेंस जोडेछ नि हामीले त्यो भनेको fm हो fm यो डिस्टेंस लाई त्यही प्वाइन्ट बाट नजिकको डाइरेक्ट्रिक्स xy सम्म खिचिएको परपेंडिकुलर डिस्टेंस को लेंथ ले डिवाइड गर्दा जुन भ्यालु आउँछ नि त्यही भ्यालु चाहिँ हाम्रो प्याराबोला को लागि एसेंट्रिसिटी हुन्छ यहाँले बुझिरहनु भएको छ होला त्यो चाहिँ हो एसेंट्रिसिटी कुन केसमा प्याराबोला को केसमा फोकस छ वी आर फेमिलियर विथ दिस पॉइंट वी हैव टेकन यम एज एन आर्बिट्ररी पॉइंट अन द सरी प्याराबोला प्याराबोलामा छौँ अनि त्यो फोकसदेखि त्यो प्याराबोलाको पोइन्टसम्मको डिस्टेन्स त केही न केही त छ नि छ अनि त्यही पोइन्टबाट हामीले डाइरेक्ट्रिक्समा एउटा परपेन्डिकुलर डिस्टेन्स पनि ड्र गरेका छौँ हो यो लेन्थ ले यस ले यो लेन्थ जति छ नि यो लेन्थ ले कसलाई डिभाइड गर्ने भन्नु होला भने एफएम भन्ने लेन्थलाई यो लेन्थलाई डिभाइड गर्दा जे भ्यालु आउँछ त्यो नै एसेन्ट्रिसिटी हो अब खुशीको कुरा प्याराबोलाको लागि यो दुईटै डिस्टेंस बराबर हुन्छ यो दुईटै डिस्टेंस बराबर हुने गरी बनाइएको कोनिक सेक्सन नै हाम्रो प्याराबोला हो भनेर हामीले अगाडि डेफिनेसनमा लेखेका छौँ प्याराबोलाको सुरुमा डेफिनेसन लेखेका छौँ हामीले यो दुईटै डिस्टेंस बराबर भइसकेपछि यहाँ एसेन्ट्रिसिटी ई इज इक्वल टु एफएम डिभाइडेड बाई एमएन बट लेंथ अफ एफएम एन्ड एमएन आर इक्वल फर प्याराबोला अनि एफएम एफएनको ठाउँमा एफएमै राख्न पाइयो सबै रिजनहरू कारणहरू यहाँ खुलाइएको छैन फिगरबाट बुझिन्छ त्यसको भ्यालु वान आयो भनेपछि प्याराबोलाको केसमा एसेन्ट्रिसिटीको भ्यालु जहिले पनि वान हुन्छ प्याराबोलाको केसमा एसेन्ट्रिसिटीको भ्यालु जहिले पनि वान हुन्छ जहिले पनि वान हुन्छ प्याराबोलाको केसमा एसेन्ट्रिसिटीको भ्यालु जहिले पनि वान हुन्छ वान आएको कारण चाहिँ यही हो तसर्थ प्याराबोलालाई अब हामीले एसेन्ट्रिसिटीको रेस्पेक्टमा पनि डिफाइन गर्छौँ यहाँहरूले बुक पनि हेरेर अन्य ठाउँमा पनि प्याराबोलाको डेफिनेसन हेर्नुभयो भने खोज्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ द कोनिक सेक्सन हुज एसेन्ट्रिसिटी इज युनिटी इज कल्ड प्याराबोला कुनै पनि कोनिक सेक्सन जसको एसेन्ट्रिसिटी वान छ भने त्यसलाई हामी प्याराबोला हो भनेर डिफाइन गर्छौँ त्यही हो हाम्रो प्याराबोलाको केस यहाँहरूले त्यही केस चाहिँ हेरिरहनु भएको छ अब सम्झिनुपर्ने कुरा त्यही हो प्याराबोलामा एसेन्ट्रिसिटी वान हुन्छ बुझाउन खोजेको कुरा यति नै र यही एसेन्ट्रिसिटी भ्यालुको आधारमा प्याराबोला डिफाइन गर्नु पर्यो भने एनी कोनिक सेक्सन ह्याभिङ एसेन्ट्रिसिटी वान इज कल्ड प्याराबोला भनेर हामी डिफाइन गर्न पनि सक्छौँ यो हो अर्को डेफिनेसन त्यसै गरी म यहाँहरूलाई
इलिप्समा लिएर जान चाहन्छु। अर्थात् योभन्दा अगाडिको कुरामा हजुरहरूले बुझ्नुभयो कि बुझ्नु भएन भनेर क्वेसन सोध्न बिर्सिएछ। यहाँ क्लियर हुनुहुन्छ कि हुनुहुन्न होला साथीहरूलाई भन्नुहोस् त। यसमा कुनै क्वेसन जिज्ञासाहरू यहाँहरूको छ भने यहाँहरू निर्धक्कसँग राखिदिनु होला। क्लियर हुनुहुन्छ? मौनम स्वीकृतम भन्ने एउटा उखान छ संस्कृतमा, पक्कै पनि मौन बस्नुको अर्थ बुझेको स्वीकार गर्नुभएको हो कि भन्ने लाग्छ। इट्स ओके। हामी एसेन्ट्रिसिटी अफ एन इलिप्स भनेर हामी डिफाइन गर्न गइरहेका छौँ है साथीहरू। एसेन्ट्रिसिटी अफ एन इलिप्स के हुन्छ त? यो फिगर पनि हामीले अगाडि इलिप्सको डिफ्रेन्ट पार्ट्सहरूको स्टडी गर्ने सन्दर्भमा बनाएर ल्याएको हो। त्यही फिगरलाई बुझाउनको लागि, एसेन्ट्रिसिटी के हो भनेर बुझाउनको लागि चाहिँ यहाँ मैले प्रस्तुत गरेको छु। प्याराबोला भनेको ओपन कर्भ थियो, तर इलिप्स भनेको बाउन्डेड कर्भ छ। प्याराबोला त ओपन छैन, बाउन्डेड छ। हेर्नुहोस्, बन्द आकृति हो यो इलिप्स चाहिँ। अनि यो इलिप्समा जहिले पनि दुईवटा फोकसहरू हुन्छन् र दुईवटा मेजर भर्टेक्सहरू हुन्छ भन्ने कुरो नि यहाँहरूलाई थाहा छ। यसमा यो एफ प्राइम र एफ चाहिँ फोकसहरू हुन्, फोकी, अनि यो ए र ए प्राइम चाहिँ हाम्रो इलिप्सको भर्टेक्स भर्टिसिजहरू हुन्, भर्टिसिजहरू हुन्। ए पनि एउटा भर्टेक्स, ए प्राइम अर्को भर्टेक्स छ, ए जिरो माइनस ए जिरो। अनि फोकस छ हामीसँग इलिप्सको दुईवटा फोकी, एफ सी कमा जिरो र एफ प्राइम सी कमा जिरो। अब यहाँहरूले प्याराबोलामा जुन खालको कुराहरू डेफिनेसनमा एसेन्ट्रिसिटीमा डिफाइन गर्नुभएको थियो, यसमा एसेन्ट्रिसिटीको एउटा फर्मुलै छ। एसेन्ट्रिसिटी भनेको डिस्टेन्स बिट्विन फोकी डिभाइडेड बाई डिस्टेन्स बिट्विन भर्टिसिस। द एसेन्ट्रिसिटी फर इलिप्स इज गिभन बाई द रेसियो। कस्तो रेसियो त भन्दा डिस्टेन्स बिट्विन फोकी, दुईवटा फोकसहरू बिचको डिस्टेन्सलाई दुईवटा भर्टिसिसहरू बिचको डिस्टेन्सले डिभाइड गर्दा जे आउँछ त्यो भ्यालु नै एसेन्ट्रिसिटीको भ्यालु हो। अनि यहाँहरूले देखिरहनु भएको छ यो फर्मुलामा, म अझै पछि क्लियर पार्ने नै छु। डिस्टेन्स बिट्विन फोकी भनेको हाम्रो ट्वाइस सी हुन्छ यसमा इलिप्समा, अनि डिस्टेन्स बिट्विन भर्टिसिस भनेको ट्वाइस ए हुन्छ। टु टु क्यान्सल आउट हुँदा सी बाई ए हुन्छ। हाम्रो इलिप्स र हाइपरबोलाको केसमा चाहिँ एसेन्ट्रिसिटी ईको भ्यालु जहिले पनि सी बाई एले दिन्छ, र यहाँ चाहिँ लेस देन वान लेखियो। फेरि सी बाई एको भ्यालु कसरी लेस देन वान भयो? यसको अर्थ त के आयो भने एसेन्ट्रिसिटी ई इज इक्वल टु सी बाई ए हुँदो रहेछ, र इलिप्सको केसमा चाहिँ एसेन्ट्रिसिटीको भ्यालु जहिले पनि वानभन्दा सानो हुँदो रहेछ भन्ने कुरा कसरी जस्टिफाई भयो त यहाँ? अब हेर्नु होला, यहाँहरूले इलिप्सभित्र दुईवटा फोकसहरू लिइरहनु भएको छ। फोकी एफ एन्ड एफ प्राइम आर टु फोकी अन द इलिप्स फर द इलिप्स। यो चाहिँ डिस्टेन्स हो नि, डिस्टेन्स हो यो, दुईवटा फोकसहरू बिचको डिस्टेन्स यो। अनि यहाँहरूले हेरिदिनु होला, यो सेन्टर अफ इलिप्स हो। यहाँबाट यो फोकससम्मको डिस्टेन्स भनेको सी हो। हेर्नुहोस् त यहाँ सी, अनि यतापट्टिको यो पनि सी हो। भनेपछि दुईवटा फोकसहरू बिचको डिस्टेन्स के रहेछ त भन्दा यतापट्टिको सी, यतापट्टिको पनि सी, जोड्नुहोस् ट्वाइस सी, यो डिस्टेन्स आयो। अनि डेफिनेसनको तल यहाँ डिनोमिनेटरमा भनिएको छ डिस्टेन्स बिट्विन भर्टिसिस। भर्टिसिस भनेको यहाँ एउटा ए हो, यतापट्टि ए प्राइम हो यसमा है। अब डिस्टेन्स के त भन्दा ओरिजिनदेखि सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स भनेको ए हो। यहाँ देखाइएको छ, यहाँ हेर्नुहोस् त रेड लाइनमा इन्डिकेट गरिएको छ, यो चाहिँ ए हो, अनि यतापट्टिको अर्को ए हो, यो पनि डिस्टेन्स त ए नै हो।
कोअर्डिनेट मात्र माइनस में लेखी हो डिरेक्शन नेगेटिव भएर डिस्टेंस तो ए हो यतापट्टि को ए प्लस यताको ए जोड्दाखेरि दुईवटा भर्टिसिसहरु बीच को डिस्टेंस चाहिँ 2a हुँदो रहेछ भनेपछि त्यो बाई डेफिनेशन के छ हाम्रो डिस्टेंस बिटवीन फोकी भनेको 2c डिस्टेंस बिटवीन भर्टिसिसहरुको 2c अब ध्यान दिनु होला ए ठुलो कि सी ठुलो यहाँ यहीबाट थाहा पाउन सक्नुहुन्छ यहाँदेखि यहाँसम्मको डिस्टेंस भनेको सी हो अनि यो पूरा यहाँसम्मको डिस्टेंस चाहिँ ए हो भनेपछि अबभियसली ए को लेंथ सी को भन्दा ठुलो छ अबभियसली ठुलो छ हेरेर थाहा हुन्छ यहाँसम्मको लेंथ चाहिँ सी हो यो लेंथ चाहिँ ए हो भनेपछि सानो भ्यालुलाई ठुलो भ्यालुले डिवाइड गरियो भने त्यसबाट आउने कोसेन्ट भ्यालु जहिले पनि 1 भन्दा सानै हुन्छ यो कुरा त थाहा छ हामीलाई 2 लाई 5 ले डिवाइड गर्दिनुस् 8 लाई 10 ले डिवाइड गर्दिनुस् जहिले पनि सानोलाई ठुलोले डिवाइड गरियो भने भ्यालु त लेस देन 1 आउँछ र त्यस्तै लेस देन 1 भ्यालु आउँछ केमा इलिप्स में निकाल्ने फर्मुला चाहिँ सी बाई ए सी भने के तपाई हामीलाई थाहा छ सी कसरी आउँछ थाहा छ नि त हामीलाई इलिप्स में तो अनि ए भने के हो त थाहा छ नि हामीलाई त्यो पनि थाहा छ हामी इक्वेसन कम्पेयर गरेर ए र बी को भ्यालु निकाल्दा त सोलुसनै गर्यौं हामीले ए र बी को भ्यालु थाहा छ भने त्यहाँबाट के आउँछ यो खालको इलिप्स में रुट अंडर ए स्क्वायर माइनस बी स्क्वायर गर्नु भने सी को भ्यालु पनि आउँछ ए र बी को भ्यालु पहिला पत्ता लगाउँछौं त्यसपछि हामी सी निकाल्छौं अनि सी बाई ए गरेर इलिप्स को लागि एसेंट्रिसिटी को भ्यालु क्याल्कुलेसन गर्छौं त्यसैले भनिन्छ द एसेंट्रिसिटी अफ द इलिप्स इज अलवेज लेस देन 1 अब एसेंट्रिसिटी को बेस में इलिप्स लाई कसरी डिफाइन गर्ने त भन्नु होला भने द कोनिक सेक्शन हुज एसेंट्रिसिटी इज लेस देन 1 इज कॉल्ड एन इलिप्स अब हामी एसेंट्रिसिटी को बेस में पनि इलिप्स लाई यसै गरी डिफाइन गर्न सक्छौं जहाँसम्म लाग्छ यहाँहरुले यो कुरा बुझ्नु भएको छ कि जस्तो लाग्छ क्लियर हुनुहुन्छ साथीहरु भन्नुस् त सर ल यहाँसम्म क्लियर हुनुहुन्छ जस्तो लाग्छ अब यसैको बेसिसमा है अब हाइपरबोला पनि यस्तै हो कन्सेप्ट हाइपरबोलामा के हुन्छ हामी हेरौँ हाइपरबोलाको फिगर पनि अगाडिकै फिगर हो अनि डेफिनेशन को एप्रोच पनि एउटै हो डिस्टेंस बिटवीन फोकी डिस्टेंस बिटवीन भर्टिसिस यही कुरा चाहिँ तपाईको प्याराबोलामा थिएन किनभने प्याराबोलामा फोकस एउटा मात्रै थियो फोकस पॉइंट एउटा मात्रै थियो डाइरेक्ट्रिक्स सँग कोरिलेसन को आधार में त्यसको एसेंट्रिसिटी डिफाइन गर्यौं अब यहाँ पनि त्यही हो डिस्टेंस बिटवीन फोकी भनेको त के हो हाइपरबोला को लागि फोकस यहाँ एफ प्राइम छ यहाँ चाहिँ एफ छ यो डिस्टेंस चाहिँ फोकीहरुको डिस्टेंस हो अनि हाइपरबोला को भर्टेक्स चाहिँ कहाँ छ हेर्नुस् त यहाँ हाइपरबोला भर्टेक्स यो हो भनेपछि सेंटर देखि भर्टेक्स सम्मको डिस्टेंस यो डिस्टेंस चाहिँ ए हो यति चाहिँ ए भनेपछि दुईवटा भर्टेक्स बीचको डिस्टेंस त यो हो नि ए प्लस ए 2a भयो यो पनि त्यही हो त्यसै गरी सेंटर देखि यो फोकस सम्मको पॉइंट चाहिँ यो हाम्रो सी हो किनकि कोअर्डिनेट त्यहाँ सी छ यहाँ माथि सी पनि देखाएको छ यहाँ हेर्नुस् है यो लेंथ चाहिँ सी हो भनेर त्यस्तै गरी अर्को यतापट्टि अर्को पनि सी थपिन्छ यहाँसम्म हो भनेपछि फोकस बीचको डिस्टेंस चाहिँ यहाँ पनि सी प्लस सी हुने भयो ट्वाइस सी हुने भयो हो यहाँ त्यही आयो अनि डिवाइड बाई 2a यहाँसम्म ठिकै छ फेरि सी बाई ए यहाँ चाहिँ फेरि अघि चाहिँ सी बाई ए इलिप्समा लेस देन 1 भएको थियो यसमा चाहिँ ग्रेटर देन 1 भयो फेरि कसरी भयो त्यो पनि फिगरमै हेर्नुहोस् ए भन्ने डिस्टेंस चाहिँ यो हो यति यति हो अनि सी होने डिस्टेंस चाहिँ यहाँदेखि बाट यहाँसम्मको हो हाइपरबोलाको केसमा डिस्टेंस फ्रम सेंटर टू द फोकस इज अलवेज लेस देन डिस्टेंस फ्रम सेंटर टू द वर्टिसेस है तसर्थ तपाईलाई अब यहाँ चाहिँ ए चाहिँ सानो सी चाहिँ ठुलो भयो भनेपछि सानो भ्यालुले ठुलो भ्यालुलाई डिवाइड गर्दा जहिले पनि 1 पॉइंट चान्छुन वा 1 भन्दा ठुलै भ्यालु आउँछ तसर्थ द एसेंट्रिसिटी अफ हाइपरबोला इज अलवेज ग्रेटर देन 1 जहिले पनि 1 भन्दा ठुलो हुनुपर्छ अनि त्यही एसेंट्रिसिटीको बेसमा हामी हाइपरबोलालाई डिफाइन गर्न सक्छौँ द कोनिक सेक्सन
whose eccentricity is greater than 1 is called an hyperbola. तपाईहरुले हाइपरबोलाको विभिन्न कन्टेक्स्टमा तपाईहरुले आफ्नो अहिलेको कोर्सको बुकमा अस्मिता पब्लिकेशनको बुकमा हेर्नुभयो भने चाहिँ एसेन्ट्रिसिटीको बेसमा पछिल्लो पार्टमा मात्र लागेर डिफाइन गरेको छ त्यही फलो गरेर मैले अहिले पछाडि मात्रै भन्या हो अब हाइपरबोला डिफाइन गर्नको लागि हामीले अगाडि अर्कै अर्कै कन्सेप्टबाट डिफाइन गर्दिएका थियौँ र अरु कुनै बुकहरुमा रिसोर्स बुकहरुमा आर्टिकलहरुमा तपाईले हेर्नु भयो भने एसेन्ट्रिसिटीको बेसमा पनि हाइपरबोला इलिप्स प्याराबोलाहरुलाई डिफाइन गरिएको पाइन्छ त्यो डिफाइन गरेको आधार चाहिँ यही हो यही आधारमा रहेर हामीले एसेन्ट्रिसिटीको बेसबाट विभिन्न प्रकारका कोनिक सेक्सनहरुलाई सजिलैसँग डिफाइन गर्न सक्छौँ अब अहिलेसम्मको समरी अब तपाईको सर्कल आएन भन्नु होला सर्कलको एसेन्ट्रिसिटी जहिले पनि 0 हुन्छ त्यो खालको रेशियो 0 हुन्छ त्यसलाई यहाँ डिटेलमा भन्या छैनौँ हामी एउटा समझ आवश्यक पर्यो भने मात्रै छ हाम्रो कोर्समा सर्कलकै बारेमा यस्तो हुन्छ भनेर हामीले डिफाइन गरेका छैनौँ गर्न पर्दैन अकॉर्डिंग टू आवर कोर्स तसर्थ सर्कल को भन्नुभयो भने त्यो एसेन्ट्रिसिटी को भ्यालु 0 हुन्छ त्यही भएर त्यो सर्कल को शेप जुन खालको तपाईहरुमा एउटा भिजुलाइजेसन छ नि त्यो खालको बन्छ अनि जब सर्कल को शेपमा डेभिएसन आउँछ नि चेन्ज आउँछ नि सर्कल को शेपमा चेन्ज आउनेबित्तिकै त्यो चेन्ज ल्याउने भनेको यो रेशियोले एसेन्ट्रिसिटीले गर्दा त्यही रेशियोको बेसिसमा चाहिँ हामी विभिन्न खालका सर्कल भन्दा बाहेकका अरु कोनिक सेक्सनहरुलाई डिफाइन गर्न सक्छौं तसर्थ सर्कल को केसमा एसेन्ट्रिसिटी को भ्यालु 0 हुन्छ यसरी हामीले एसेन्ट्रिसिटी को बारेमा क्लियर हुन सक्छौं र यही तरिकाले नै हामी एसेन्ट्रिसिटी डिफाइन गर्ने गर्छौं र एसेन्ट्रिसिटी को बारेमा त्यसलाई इले जनाउँछौं एसेन्ट्रिसिटी यस्तो हुँदो रहेछ अनि प्याराबोलामा चाहिँ एसेन्ट्रिसिटी को भ्यालु जहिले पनि 1 आउँदो रहेछ इलिप्स में जैसे एसेंट्रिसिटी को भ्यालु लेस देन 1 आउँदो रहेछ अनि हाइपरबोला को केस में जैसे एसेंट्रिसिटी को भ्यालु ग्रेटर देन 1 हुँदो रहेछ भन्ने कुराहरु चाहिँ यहाँलाई क्लियर पारे अब यही एसेंट्रिसिटी को बेस में हामी यसका विभिन्न डाइमेन्सन विभिन्न पार्टहरु क्याल्कुलेसन गर्ने काम पनि गर्छौं अब म चाहिँ कस्तो तरिकाले तयार हुन्छु भन्नु होला भने अब तपाईहरुको अगाडि रिपिटेशन का कुनै त्यस्ता विशेष प्रब्लमहरु छन् सोध्नु भयो भने म त्यही तरिकाले तयारी भएर बस्छु यो कन्टेन्ट अगाडि नबढाउने तरिकाले भन्न खोजेको र यदि त्यस्तो छैन तपाईहरुले गरिरहनु भएको छ प्र्याक्टिस मेरो भइराछ भन्ने तपाईहरुलाई लाग्छ भने हामी अब म तयारी अवस्थामा चाहिँ कोर्स अगाडि बढाउन पनि तयारी तपाईहरुले गरेको सोलुसन लाई पनि सकेसम्म सहयोग गर्ने गरी कोर्सलाई रोक्ने गरी पनि तयारी भएर बसेको हुन्छु अब तपाईहरुले यो बीचको समयमा कसरी अगाडि बढ्दा ठीक हुन्छ हामी एक आपसमा छलफल गरौँ त्यही अनुसार हामी अगाडि बढ्नेछौँ केही छ अरू भने भन्नुहोस् है साथीहरू यहाँसम्म क्लियर हुनुहुन्छ आजको कन्टेन्टमा हाजिर गर्नुभयो कि गर्नु भएन हाजिर पनि यहाँहरूले गरिदिनु होला ल अब मैले अब एज अ कन्क्लुजन के भन्न चाहन्छु भने अब तपाईहरुको अगाडि जुन जुन च्याप्टरबाट हामी फर्स्ट इन्टर्नल एग्जाम लिन गइरहेका छौँ त्यो च्याप्टरहरूमा तपाईँहरूको समसामयिक अभ्यास गरेर आएका त्यस्ता प्रब्लमहरू छन् भने हामी अबको यो बिचको समयमा समस्या समाधानमा छलफल गर्न सक्छौँ त्यो चाहिँ मैले यहाँहरूलाई अनुरोध गरेँ त्यति जेलमा यदि तपाईँहरूले आफू तरिकाले गरिरहनु भएको छ प्रब्लम त्यस्तो क्रिएट भएको छैन ठिकै छ भन्नुभयो भने अब हामी अगाडि कोर्स लिएर जान पनि सक्छौँ त्यो चाहिँ अब तपाईँहरूले कुरामा निर्धारण हुने भयो ठिक छ त्यही गरौँ कतिको दोहोऱ्याइरहनु भएको छ ल भन्नुहोस् त कोर्स कतिको हेरिरहनु भएको छ रिपिटेसन गरिरहनु भएको छ एक्जामको तयारी ल भन्नुहोस् त ठिक छ जस्तो लाग्यो ल अब त्यसो भए अब आजलाई दिने गरौँ सबै साथीहरूको दिन शुभ रहोस् हाजिर पनि यहाँले पक्कै गर्नुभयो अनि त्यस्तो नआएका पार्टिकुलर प्रब्लमहरू फर्स्ट युनिटदेखिबाटै सुरु गर्दा राम्रो
फर्स्ट युनिटका प्रब्लमहरू भोलि हेरौँला, त्यसपछि सेकेन्ड युनिटका अर्को दिन हेरौँला, थर्ड युनिटका अर्को दिन हेरौँला, हामी त्यसै गरी अगाडि बढ्दा राम्रो होला भन्ने लाग्छ। आजलाई यति नै गरेँ। थ्याङ्क यू सो मच एभ्रीबडी। थ्याङ्क यू सर।